हेलो फ्रेंड्स, वेलकम टू माई चैनल। आज को इस भिडियो में इक्विलिब्रियम अफ अ पार्टिकल इन स्पेस को सेकेंड न्यूमेरिकल प्रॉब्लम लिएर आएको छु। यसभन्दा अघि मैले यसै टपिक को फर्स्ट न्यूमेरिकल गराइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने म लिंक डिस्क्रिप्सन में राखिदिने छु, तपाईहरुले चेक गर्न सक्नुहुनेछ। लेट्स स्टार्ट आवर टुडेज टपिक। आज को यस टपिक में हाम्रो क्वेशन छ, a container of weight W is suspended from ring A to which cables AC and AE are attached. A force P is applied to the end of a third cable which passes over a pulley at B and through ring A and which is attached to a support at D. Knowing that the tension in cable AC is 150 Newton, determine the magnitude of the force P and the weight W of the container. हाम्रो यस क्वेशनमा डब्लु वेट भएको कन्टेनरलाई रिङ ए मा झुन्डाइएको छ, जसमा एसी एन्ड एई केबल्स एट्याच्ड छ। एउटा फोर्स पी भन्ने थर्ड केबलमा लगाइएको छ र त्यो केबल बी भन्ने पुल्लीबाट पास भएर ए को रिङ हुँदै डी मा एट्याच छ र एसी भन्ने केबलमा लागेको टेन्सन 150 न्यूटन छ। अब हामीलाई P को म्याग्निट्युड र यो कन्टेनर को वेट थाहा पाउनु पर्ने छ। सो हाम्रो फर्स्ट स्टेप भनेको हामीलाई यो न्यूमेरिकल सल्भ गर्दा कोअर्डिनेट थाहा पाउनु पर्ने हुन्छ र धेरै साथीहरु कोअर्डिनेट क्याल्कुलेट गर्न रङ गर्नुहुन्छ। सो यसमा हाम्रो प्रब्लम को सोलुसन भनेको सबै कोअर्डिनेटमा नै बेस भएकोले हामीले कोअर्डिनेट राम्रोसँग क्याल्कुलेट गर्नुपर्ने हुन्छ र हामीले कोअर्डिनेट भनेको एक्स वाई जेड को फर्ममा क्याल्कुलेट गर्छौं र कोअर्डिनेट क्याल्कुलेट गर्दा हाम्रो यसमा ओ भन्ने ओरिजिनबाट कोअर्डिनेट स्टार्ट हुन्छ र ओ देखि एक्स सम्म, एक्स को लागि पोजिटिभ भने ओ देखि यो डाइरेक्सनमा, एक्स को लागि नेगेटिभ कोअर्डिनेट हुन्छ। त्यसरी नै ओ देखि अपवर्ड भर्टिकली अपवर्ड वाई को लागि पोजिटिभ भने यो ओ देखि भर्टिकली डाउनवर्ड वाई को कोअर्डिनेट नेगेटिभ हुन्छ र त्यसरी नै ओ देखि इन फ्रन्टमा यो जेड लेखेको तिर जेड को कोअर्डिनेट पोजिटिभ हुन्छ भने यसको अपोजिट डाइरेक्सन तिर जेड को कोअर्डिनेट नेगेटिभ हुन्छ। अब हामीलाई कोअर्डिनेट को साइनहरु हामीलाई थाहा भइसकेको छ। अब हामीले भनेको कोअर्डिनेट क्याल्कुलेट गरौँ र यसमा कोअर्डिनेट भनेको हामीलाई ओ को कोअर्डिनेट 0, 0, 0 हुन्छ। त्यसरी नै ए को लागि यो ए को लागि कोअर्डिनेट भनेको हाम्रो ओ देखि भर्टिकली डाउनवर्ड छ। यो डाइरेक्सनमा चाहिँ ए को कोअर्डिनेट को लागि हामीलाई 1.60 मिटर दिएको छ र त्यो भनेको ओ देखि भर्टिकली डाउनवर्ड। सो भर्टिकली अपवर्ड पोजिटिभ भने भर्टिकली डाउनवर्ड वाई को लागि नेगेटिभ र एक्स को लागि यो ए भन्ने कोअर्डिनेट एक्स को लागि चाहिँ यसमा छैन। सो एक्स कोअर्डिनेट 0 हुने भयो र भर्टिकली डाउनवर्ड 1.60 मिटर छ। सो 1.60 वाई को लागि नेगेटिभ हुने भयो र सिमिलरली जेड को लागि यसमा कुनै पनि छैन कोअर्डिनेट, सो 0 भयो। सिमिलरली बी को लागि हामीले हेरौं, बी को लागि यो ओ देखि एक्स सम्म एक्स को लागि पोजिटिभ भने ओ देखि यो डाइरेक्सनमा एक्स को लागि नेगेटिभ र ओ देखि बी सम्म त्यसको कोअर्डिनेट छ 0.78 मिटर। सो एक्स को लागि नेगेटिभ, सो माइनस 0.78। सिमिलरली अब हामीले वाई को लागि हेरौं, वाई को लागि यो बी को पोइन्ट हामीलाई वाई को लागि दिएको छैन, सो 0 हुने भयो र जेड को लागि पनि यो डाइरेक्सन अथवा यो डाइरेक्सनमा यो बी को कोअर्डिनेट छैन, सो 0 भयो। सिमिलरली सी को लागि हेरौं, सी को लागि एक्स कोअर्डिनेट, सी को लागि एक्स कोअर्डिनेट भनेको छैन। सो यो ओरिजिन देखि एक्स कोअर्डिनेट तिर यो सी को कोअर्डिनेट छैन। सो एक्स डाइरेक्सन तिर सी को कोअर्डिनेट नभइसकेपछि हामीले एक्स को कोअर्डिनेट 0 राखौं। सिमिलरली वाई को कोअर्डिनेट
सी भन्ने पोइन्टमा y को कोअर्डिनेट हामीलाई दिएको छैन, सो y पनि 0 हुने भयो। र सिमिलरली z को कोअर्डिनेट हेरौँ। यो सी भन्ने पोइन्टमा z को कोअर्डिनेट भनेको हाम्रो o देखि यो z तिर दिएको छ। यो सी भन्ने पोइन्टमा दिएको छ, कति दिएको छ भन्दा 1.20 मिटर दिएको छ। सो o देखि z सम्म हामीले पोजिटिभ लिन्छौँ र त्यसको कोअर्डिनेट दिएको छ 1.20, सो पोजिटिभ 1.20 हुने भयो। अब हामीले d को लागि हेरौँ। d को लागि x भन्ने डिरेक्सनतिर, यो x भन्ने डिरेक्सनतिर d को लागि हामीलाई कोअर्डिनेट छ 1.30। यो d भन्ने पोइन्टमा कोअर्डिनेट x को लागि 1.30 मिटर छ र यो x भन्ने डिरेक्सनतिरै छ, सो हामीले पोजिटिभ 1.30 लेख्छौँ। सिमिलरली y को लागि यो d भन्ने पोइन्टमा कोअर्डिनेट y को लागि हामीलाई गिभन छैन, सो यो 0 हुने भयो। र z को लागि हामीले यो डिरेक्सनतिर भएको कोअर्डिनेट पोजिटिभ लिन्छौँ र यो लाइन यो ओरिजिनदेखि 0.40 मिटर z तिर छ, सो z को लागि पोजिटिभ 0.40 हुने भयो। र अब हामीले लास्टमा छ e को लागि। यो e भन्ने पोइन्टमा कोअर्डिनेट हेरौँ। हामीलाई x को लागि यो e भन्ने पोइन्टमा x को लागि हामीलाई दिएको छ 0.40 दिएको छ। हामीलाई यो डिरेक्सन यो x एक्सिससँग प्यारलल हुने गरी रिप्रेजेन्ट गरेर दिएको छ र यो ओरिजिनदेखि यो डिरेक्सनमा छ। हामीले यो डिरेक्सनमा पोजिटिभ लिन्छौँ भने यो डिरेक्सनमा हाम्रो नेगेटिभ हुन्छ, सो 0.40 हाम्रो नेगेटिभ हुने भयो। सिमिलरली y को लागि हामीलाई भर्टिकल एरोले हामीलाई e भन्ने पोइन्टमा कोअर्डिनेट दिएको छैन, सो e भन्ने पोइन्टमा हाम्रो कोअर्डिनेट नभइसकेपछि y को लागि 0 हुने भयो। र अब z को लागि हेरौँ। हामीलाई z को लागि भनेको यो सिम्बलले o देखि यो साइडमा दिएको छ, सो हामीले o देखि यो साइडमा पोजिटिभ लिन्छौँ भने o देखि यो साइडमा नेगेटिभ हुने भयो र त्यसको कोअर्डिनेट छ -0.86। सो फाइनल्ली हामीले कोअर्डिनेटहरू क्याल्कुलेट गरिसकेका छौँ। अब हाम्रो नेक्स्ट स्टेप भनेको यो कन्टेनर हामीले हेरौँ। यसमा यो एसी केबल, एडी केबल र एई केबल एन्ड एबी केबलले यो कन्टेनरलाई होल्ड गरेर राखेको छ र यस कन्टेनर इक्विलिब्रियम कन्डिसनमा छ, किनभने केबलहरू कुनै पनि ब्रेक भएको छैन भने हामीले इक्विलिब्रियमको कन्डिसन युज गर्न सक्छौँ। सो इक्विलिब्रियम कन्डिसन भनेको सबै फोर्सको रिजल्टेन्ट 0 हुन्छ। सो अब यसमा हामीले सबै फोर्सको रिजल्टेन्ट 0 हुने भएकोले अब हामीले सबै फोर्सहरू एडी को लागि पी एडी भेक्टर, सिमिलरली एबी को लागि पी एबी भेक्टर राखेँ र एई को लागि टी एई भेक्टर प्लस एसी को लागि टीएसी भेक्टर प्लस यो कन्टेनरको वेट को लागि मैले डब्लु भेक्टर र त्यो भनेको हाम्रो रिजल्टेन्ट हो। र यदि इक्विलिब्रियम कन्डिसनमा छ भने हाम्रो यो रिजल्टेन्ट 0 हुनुपर्छ, र त्यो भनेको पीएडी भेक्टर प्लस पीएबी भेक्टर प्लस टीएई भेक्टर प्लस टीएसी भेक्टर प्लस यो डब्लु भेक्टर 0 हुनुपर्छ, किनकि हाम्रो रिजल्टेन्ट 0 छ इक्विलिब्रियम कन्डिसनमा। अब हामीले पीएडी, पीएबी, टीएई, टीएसी र डब्लु भेक्टरको हामीले भ्यालुहरू निकालौँ, जसको लागि पीएडी भेक्टर हामीले पीएडी भेक्टर क्याल्कुलेट गर्नको लागि फर्स्टमा हामीलाई म्याग्निट्युड अफ फोर्स, त्यसको लागि पी नै राखेँ किनभने हामीलाई यो एडी एबी भन्ने केबल एउटै केबल हो र त्यो केबल हाम्रो पी भन्ने फोर्स अप्लाइड छ र त्यो पी को म्याग्निट्युड हामीले निकाल्नु पर्ने छ। सो मैले त्यो फोर्सको म्याग्निट्युड पी राखेँ र अर्को छ हाम्रो युनिट भेक्टर अलोङ द डिरेक्सन अफ अप्लाइड फोर्स।
सो यसमा भनेको हामीले एडी को लागि क्याल्कुलेट गर्दै छौं भने हाम्रो एडी भन्ने डिरेक्सनमा युनिट भेक्टर निकाल्नु पर्ने हुन्छ र युनिट भेक्टर निकाल्ने फर्मुला भनेको एडी भेक्टर डिभाइड बाइ म्याग्निट्युड अफ एडी भेक्टर। सो यसमा p भनेको हाम्रो म्याग्निट्युड p नै छ र एडी भेक्टरको लागि एडी भेक्टर भनेको ओडी भेक्टर माइनस ओए भेक्टर हो। एडी भेक्टर भनेको हाम्रो एडी भेक्टर निकाल्नु छ भने हामीले ओडी भेक्टर माइनस ओए भेक्टर गर्छौं। सो ओडी भेक्टर माइनस ओए भेक्टर गर्दा 1.30 माइनस 0 1.30 आई भेक्टर प्लस 0 माइनस 1.60 भनेको प्लस 1.60 जे भेक्टर सिमिलरली प्लस 0.40 माइनस 0 भनेको 0.40 के भेक्टर हुने भयो र जसमा म्याग्निट्युड भनेको रुट अन्डर 1.30 स्क्वायर प्लस 1.60 स्क्वायर प्लस 0.40 स्क्वायर हुन्छ र यसलाई हामीले क्याल्कुलेट गर्दा यसको भ्यालु आउँछ 0.62 p आई भेक्टर प्लस 0.76 p जे भेक्टर प्लस 0.19 p के भेक्टर आउँछ। सिमिलरली अब हामीले क्याल्कुलेट गर्ने भनेको PAB भेक्टर हो। सो PAB भेक्टरको लागि यो AB एन्ड AD भनेको एउटै केबल छ र त्यो केबलमा P फोर्स लागेको छ भने हामीले यो AB भन्ने केबलमा पनि म्याग्निट्युड अफ फोर्स भनेको P नै राख्न सक्यौं र यसमा अब AB भेक्टर डिभाइड बाइ म्याग्निट्युड अफ AB भेक्टर भयो। यो भनेको हाम्रो फर्मुला हो। यो PAB भेक्टर निकाल्ने फर्मुला भनेको म्याग्निट्युड अफ फोर्स टाइम्स युनिट भेक्टर अलङ द डिरेक्सन अफ फोर्स हुन्छ र यसमा युनिट भेक्टर अलङ द डिरेक्सन अफ फोर्स भनेको PAB। यो PAB भन्ने AB भन्ने डिरेक्सनमा लागेको युनिट भेक्टर। यसमा P टाइम्स अब AB भेक्टर भनेको B माइनस A 0.78 माइनस 0 माइनस 0.78 आई भेक्टर प्लस 0 माइनस 1.60 भनेको प्लस 1.60 जे भेक्टर सिमिलरली 0 माइनस 0 भनेको 0 के भेक्टर डिवाइड बाई रूट अंडर माइनस 0.78 स्क्वायर प्लस 1.60 स्क्वायर प्लस 0 स्क्वायर हुन्छ र यसको हाम्रो भ्यालु आउँछ। अब हामीले अर्को छ TAE भेक्टर निकाल्नु पर्ने छ र यसमा हामीलाई TAE यो AE भन्ने केबलमा लागेको टेन्सन हामीलाई गिभन छैन। सो मैले यसमा TAE नै राखे म्याग्निट्युड र AE भेक्टर डिवाइड बाइ म्याग्निट्युड अफ AE भेक्टर क्याल्कुलेट गरौँ र यसमा आउँछ TAE AE को युनिट भेक्टर 0 माइनस 0.40 माइनस 0 भनेको माइनस 0.4 आई भेक्टर प्लस 1.60 जे भेक्टर माइनस 0.86 के भेक्टर डिवाइड बाई रूट अंडर माइनस 0.4 स्क्वायर प्लस 1.60 स्क्वायर प्लस माइनस 0.86 स्क्वायर हुने भयो। यो क्याल्कुलेट गर्दा हाम्रो भ्यालु आउँछ माइनस 0.21 TAE आई भेक्टर प्लस 0.86 TAE जे भेक्टर माइनस 0.46 TAE के भेक्टर हुने भयो र अर्को छ हाम्रो TAC भेक्टर। यसमा हाम्रो TAC भेक्टर को लागि TAC भनेको हाम्रो
एसी केबलमा लागेको टेन्सन 150 न्युटन छ। सो हामीले 150 टाइम्स एसी भेक्टर डिभाइड बाई म्याग्निट्युड अफ एसी भेक्टर राख्न सक्यौं र यसको लागि 150 टाइम्स र अर्को हाम्रो लास्टमा छ डब्लु भेक्टर। सो यसमा डब्लु भेक्टर भनेको डब्लु को म्याग्निट्युड टाइम्स ओए भेक्टर डिभाइड बाई म्याग्निट्युड अफ ओए भेक्टर। यसमा डब्लु को लागि हाम्रो म्याग्निट्युड भनेको निकाल्नु पर्ने छ। सो डब्लु नै हेर्नु भयो र ओए भेक्टर भनेको 0 - 0 0 आई भेक्टर माइनस 1.60 माइनस 0 भनेको माइनस 1.60 जे भेक्टर र 0 - 0 भनेको 0 के भेक्टर हुने भयो। सो मैले माइनस 1.60 के भेक्टर मात्र लेखेँ र रुट अन्डर 1.60 स्क्वायर भनेको 1.60 नै हुन्छ। सो यो क्याल्कुलेट गर्दा आउँछ हाम्रो माइनस डब्लु जे भेक्टर। अब हामीले यसमा हामीलाई चाहिने पिएडी भेक्टर, पिएबी भेक्टर, टिएई भेक्टर, टिएसी भेक्टर र डब्लु भेक्टर निकालिसकेको छौँ। अब यो भ्यालु भनेको हामीले यो इक्वेसनमा लगेर सब्स्टिट्युट गरौँ। सबैको भ्यालुहरू यो इक्वेसनमा सब्स्टिट्युट गर्दा हाम्रो भ्यालु आउँछ। सो हामीले इक्वेसनमा सब्स्टिट्युट गर्दा यो इक्वेसन आएको छ र यो सबैको यो भ्यालु इक्वल्स टु 0 र यसमा अब हामीलाई आइजेके भेक्टरको फर्ममा आएको छ सबै भ्यालुहरू। सो अब हामीले यो आई भेक्टर, जे भेक्टर र के भेक्टरलाई एकै ठाउँमा बनाऊ, जसको लागि अब आई भेक्टरको लागि 0.62p माइनस 0.44p माइनस 0.21 टिएई र अरु भनेको हाम्रो आई भेक्टरको लागि छैन। सो नियोहरू भनेको आई भेक्टरको लागि भयो र सिमिलरली अब जे भेक्टरको लागि र सिमिलरली अब के भेक्टरको लागि अब हामीले यो आई भेक्टर, जे भेक्टर र के भेक्टरको कोएफिसिएन्टहरू कम्पेयर गरौँ। हामीले यो आई भेक्टर, जे भेक्टर र के भेक्टरको कोएफिसिएन्टहरू आइदर साइडमा कम्पेयर गर्दा हामीले के पायौँ भन्दा 0.62p माइनस 0.44p गर्दा 0.18p माइनस 0.21 टिएई इक्वल्स टु 0। यो हाम्रो फर्स्ट इक्वेसन भयो। सिमिलरली अर्को भनेको 1.66p यो र यो हामीले जोड्दाखेरि 1.66p आयो। अर्को छ 0.86 टिएई प्लस 120 माइनस डब्लु इक्वल्स टु 0 हुने भयो भनेको हाम्रो सेकेन्ड इक्वेसन। र अर्को हाम्रो थर्ड इक्वेसन भनेको यो भनेको हाम्रो थर्ड इक्वेसन भयो। अब हामीले इक्वेसन फर्स्ट एन्ड इक्वेसन थर्ड सल्भ गर्दा हाम्रो भ्यालुहरू के आउँछ त भन्दा हामीले यो इक्वेसन र यो इक्वेसन क्याल्कुलेटरमा राखेर सल्भ गर्दा हाम्रो भ्यालुहरू आएको छ। पी को भ्यालु 440.56 न्युटन र टिएई को भ्यालु 377.62 न्युटन आएको छ। अब हामीले यो पी एन्ड टिएई को भ्यालु सेकेन्ड इक्वेसनमा लगाएर सब्स्टिट्युट गरौँ। हामीले पी र टिएई को भ्यालु सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गर्दा 1.66 इन्टु पी को भ्यालु छ 440.56 प्लस 0.86 टिएई को भ्यालु छ 377.62 प्लस 120 इक्वल्स टु डब्लु छ। सो हाम्रो योबाट डब्लु को भ्यालु आएको छ 1176.08 न्युटन। सो हाम्रो फाइनल्ली हाम्रो क्वेसनले सोधेको सबै आन्सरहरू हाम्रो सल्भ गरेर निकालिसकेको छौँ। हाम्रो क्वेसनमा म्याग्निट्युड अफ द फोर्स पी एन्ड वेट अफ कन्टेनर हामीले निकाल्नु पर्ने थियो र हाम्रो आन्सर आएको छ। सो म्याग्निट्युड अफ
फोर्स P को भ्यालु हाम्रो 440.56 न्युटन र वेट अफ कन्टेनर हाम्रो आएको छ 1176.08 न्युटन। सो गाइज दिस मच फर टुडे। तपाईहरुलाई भिडियो कस्तो लाग्यो फिडब्याक दिन नभुल्नु होला। अबको नेक्स्ट भिडियोमा मोमेन्ट ड्यू टु फोर्स एन्ड कपलको न्युमेरिकल प्रब्लम लिएर आउने छु। स्टे कनेक्टेड विथ अस। थ्यांक यू ऑल।